ओके, कार्यालयमा यस प्रकार चाहिने यति महत्त्वपूर्ण हुने सञ्चारको साधारण यसो भनौँ न, असल अथवा राम्रो के सञ्चारको विशेषताहरूमा शीर्षकमा छलफल गरौँ हामी। अथवा राम्रो सञ्चार हुनको लागि के प्रभावकारी सञ्चारका विशेषताहरू के हुन् त नि? अथवा सञ्चार त नि, सूचना पठाउने, सूचना पाउने त सूचना पाउने त नि, तर के आज हामीलाई चाहिने सूचना हामीले पर्सि पायौँ भने त्यो अझै फ्रुटफुल भयो त? भएन नि। के सूचना पाउने नाममा हामीले ट्रु सूचना नपाइकन फेक सूचना पायौँ, त्यो राम्रो भयो त? के सूचना हामीले इन्कम्प्लिट पायौँ, त्यो सूचना भयो त? अथवा राम्रो भयो त? के तथ्याङ्कको नाममा हामीले मिथ्याङ्क पायौँ अथवा मिथ्याङ्क सेयर गऱ्यौँ, के त्यो राम्रो भयो त? के सूचना प्रवाह गर्ने कुरालाई लिएर चाहिँ रिजिड खालको ट्रेडिसनल खालको चाहिँ मान्यता स्थापित गरिरह्यौँ, अलिकति ओपननेसको ट्रान्सपेरेन्सीको कुरालाई चाहिँ हामीले सिरोपर गरेनौँ, के त्यो राम्रो भयो त? हो, यस्ता कुराहरू नहुने, यो कुराहरू चाहिँ अथवा नराम्रा कुराहरू नभइकन राम्रो राम्रो कुराहरू हुनुपर्ने भनेको चाहिँ असल सञ्चारको, प्रभावकारी सञ्चारको विशेषता हो। हो, राम्रो अथवा प्रभावकारी अथवा असल सञ्चार हुन के हुनपर्छ त? शीर्षकमा हामी छलफल गरौँ। हुन्छ, असल सञ्चारका विशेषतामा हामी छलफल गरौँ। असल सञ्चारका विशेषतामा एउटा महत्त्वपूर्ण कुरा हो, विशेषता हो यथार्थता। यथार्थता अथवा रियलिटी अथवा वास्तविकता भनौँ हामी। वास्तविकता, वास्तविकता। त्यस्तै गरेर शिष्टता अर्को असल सञ्चारको विशेषता हो। शिष्टता, नम्रता, सञ्चार गर्ने सम्बन्धमा सम्बोधन गर्ने नै कुरा किन नहोस्, शिष्ट नम्र हुनुपर्छ। शिष्टता अर्को विशेषता हो। सञ्चार पूर्ण हुनपर्छ भनेका छौँ हामीले, पूर्णता यसको अर्को विशेषता हो। पूर्णता, पूर्ण हुन पर्यो। इन्फर्मेसन आधा आयो भने त त्यसलाई के इन्फर्मेसन भन्ने त है? पूर्णता। त्यस्तै गरेर समय अनुकूलता अथवा समय सान्दर्भिकता भनौँ हामी। समय सान्दर्भिकता, समय सान्दर्भिक सञ्चार हुन पर्यो। पुसमा चाहिँ सञ्चार गर्नुपर्ने कुरालाई चाहिँ माघ फागुन चैतमा सञ्चार गरेर भएन। समय सान्दर्भिकता। ओके, त्यस्तै गरेर एकरूपता, सञ्चारको सवालमा पनि जस्तो कार्यालयमा हुने सञ्चारमा एउटै इन्फर्मेसन छ, एउटाले एउटा इन्फर्मेसन दियो, अर्कोले अर्को इन्फर्मेसन दियो भने चाहिँ द्याट इज नट गुड। त्यो त राम्रो सञ्चारको विशेषता भएन। त्यसैले एकरूपता अर्को असल सञ्चारको विशेषता हो। एकरूपता। ओके, त्यस्ता राम्रा ओडहरू तपाईँहरूले ल्याउन सक्नुहुन्छ, जस्तो निरन्तरता, निरन्तरता भन्न सक्नुहुन्छ, स्वीकार्यता भनिदिन सक्नुहोला, लचकता पनि भन्नुहोला, अलिकति फ्लेक्सिबिलिटीको कुरा कि लचकता। त्यस्तै गरेर स्थिरता पनि भन्नुहोला। फेरि स्थिरता र लचकता त हेर्दाखेरि ऊ जस्तो हुन्छ। स्थिरता भनेको कस्तो भने कन्टिन्युअस बेसिसमा एउटै प्याटर्नमा सञ्चार होस् भन्ने सेन्सलाई स्थिरतामा बुझ्न सक्छौँ हामी। त्यस्तै गरेर लचकता भनेको अर्थ रिजिड हुन परेन, अलिकति फ्लेक्सिबल पनि हुन पर्योलाई हामी लचकता बुझ्न सक्छौँ। निरन्तरता, निरन्तर रूपमा सञ्चार हुनपर्छ भन्ने। यसरी हामीले सञ्चारका, राम्रो सञ्चारका, असल सञ्चारका यी विशेषता हुन् भनेर भन्न सकिन्छ। कन्फ्युजन हुने कुरा गर्दै छैनौँ है हामी? सुन्दै त हुनुहुन्छ मैले भनेको कुरा होइन यहाँहरूले? ल, सुनेको छु, ठिक छ भन्नुभएको छ। ओके, नाइस। अगाडि बढौँ है त हामी। सरल कुरा, एकदमै सरल कुरा गर्दैछौँ हामीले, गाह्रो कुरा गरेकै छैनौँ। नोट पनि म इमिडिएटली सेयर गर्छु भन्दैछु है। सञ्चारको अहिले हामीले राम्रो सञ्चारका विशेषताहरू, असल सञ्चारका विशेषताहरू भनेर पढ्दा पढ्दै अलिकति एउटा हाम्रो सिलेबसले मागेको कुरा छैन है, तैपनि हामीले विचारलाई अझै ब्रोडर बनाउने यो कुरा राखेको है मैले। यस्तो यस्तो त हुन पर्यो नि त भनेको। अहिले हामीले महत्त्व, आवश्यकता त्यता पनि यो कुरा पार्न ल्याउन मिल्छ कि। जे होस्, तपाईँहरूले बुझ्नु भएको छ मैले सेयर गर्न खोजेको कुरा। असल सञ्चार, राम्रो सञ्चार हुन त यो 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 हुन पर्यो नि त। फेरि हामीले ठुलो ठुलो लेन्दी सेन्टेन्सहरू पनि बनाएका छैनौँ। एकरूपता, लचकता, शिष्टता, नम्रता जस्ता कुराहरू गरेको छौँ होइन। कठिन कुरा गरेको छैनौँ। पूर्णता, समय सान्दर्भिकता भनेका छौँ है।
ओके हो यस्तो असल सञ्चारमा विघ्न बाधाहरू केले ल्याइदिन्छ त नि अलिकति त्यो पाठमा पनि जाउँ हामी असल सञ्चारका सीमाहरू शीर्षकमा हामी केही कुरा गरौँ असल सञ्चारका सीमाहरू लिमिटेसनहरू के यसको ग्यापहरू के छ त नि असल सञ्चार हुन नदिने कुराहरू के छन् त नि एक दुईटा हेरिहालौँ हामी युनिभर्सल थ्योरीको आधारमा है जहाँ चाहिँ हाम्रो नेपालको कन्टेक्स्ट यस्तो उस्तो भन्दै छैनौँ हामी जहाँ चाहिँ सञ्चार हुनलाई यो हुनुपर्छ हो यस्तो असल सञ्चारका केही सीमाहरू पनि छन् जस्तै भाषागत समस्या एउटा सीमा हो भाषाकै समस्या मैले राम्रो प्रष्ट बुझिने भाषामा केही कुरा सेयर गरेको छु हुनसक्छ तपाईँले मेरो भाषै बुझ्न नबुझ्ने हुनसक्छ त्यो त सीमा भयो नि तसर्थ भाषागत समस्या एउटा सीमा हो हैन त हो जस्तो लाग्यो नि आफूले पनि तपाईँले जानेको कुरा हो नि यो हुन त हो यस्ता कुराहरू परीक्षामा चाहिँ हामीलाई सोध्ने कुराहरू हामीले चाहिँ छुट्टै ध्रुवबाट ल्याउने कुरा हुँदैनन् कि सरल कुराहरू नै हुन्छन् अब अहिले मैले माथि चाहिँ तपाईँहरूलाई असल सञ्चारका विशेषता भनेर छलफल गराएँ भने त्यहाँनिर भनेको शिष्टता पूर्णता यथार्थता हो निरन्तरता लचकता एकरूपता जस्ता कुराहरू तपाईँले नबुझेको कुरा होइन नि हुन त थाहा छ नि त नपढे पनि थाहा छ नि त्यो तर ती शब्दहरू हुन् जुन कुरा तपाईँ भित्र छ त्यसलाई निकाल्ने कुरा पनि हो यसलाई पढाइले निरन्तरको अध्ययनले चाहिँ अझै बुस्ट गराउने हो है त अहिले हामीले असल सञ्चारका सीमाहरू के छन् त नि भन्दाखेरि एउटा भाषागत सीमा हो त भाषागत सीमा हो कतिपयले त जस्तो मैले काम गर्ने ठाउँमा नेपाली नबुझ्ने मान्छे कति हुनुहुन्छ देशको मध्य भाग जस्तोमा पर्छ है पूर्व पश्चिम राजमार्ग जुन 1024 किलोमिटर छ 1028 पनि पढ्नु भयो होला कतै फेरि 1028 पढेको सरले 1024 भन्दियो भन्नु होला हो त्यसको मिड पोइन्ट छ चाहिँ मैले काम गर्ने जिल्लामा यहाँ नजिकै मध्यबिन्दु छ जुन इस्ट वेस्ट हाइवे के महेन्द्र राजमार्गको हो त्यो मध्यबिन्दु भन्ने पोइन्ट छ त्यही पोइन्ट त्यो मध्यबिन्दुको आधारमा मध्यबिन्दु भन्ने नगरपालिका पनि छ यहाँ देशको मध्य भाग जस्तो हो नि त पूर्व पश्चिम राजमार्गको बीचमा त्यो मिडल ठाउँमा पनि नेपाली भाषा नबुझ्ने मान्छे कति हुनुहुन्छ रियल कुरा गर्दैछु यहाँहरूलाई मैले भनेपछि अब मैले जतिसुकै राम्रो चाहिँ नेपाली किन नबोलौँ के मेरो मैले सञ्चार गरेको मान्छेले त्यो कुरा बुझ्छ नै भन्ने छैन नि त तसर्थ असल सञ्चारको एउटा सीमाको रूपमा भाषागत समस्या रहन्छ त्यस्तै गरी माध्यम अर्को सीमाको रूपमा रहन्छ मैले चर्को बोलेर मेरो चाहिँ जेस्चरहरू युज गरेर अथवा हात हल्लाएर चाहिँ तपाईसँग कम्युनिकेट गर्दैछु हुनसक्छ तपाईँहरू मध्ये कोहीले आँखा देख्नुहुन्न अरे के मैले चाहिँ युज गरेको जेस्चर अब तपाईँ देख्न सक्नुहुन्छ र सक्नुहुन्न अथवा तपाईँले कान सुन्नुहुन्न अरे मैले बोलेको कुरा तपाईँले सुन्न सक्नुहुन्छ र सुन्नुहुन्न मैले माध्यम प्रयोग गरेँ कम्प्युटर माध्यम अथवा कम्प्युटरमा पनि अडियो माध्यम प्रयोग गरेँ मैले टेलिफोन गरेँ के कान नसुन्ने मान्छेलाई मैले टेलिफोन गरेँ भने उहाँले मैले भनेको कुरा सुन्नुहुन्छ त सुन्नुहुन्न नि त हो त्यस्तो सेन्समा के भाषाको माध्यमको त्यस्तै गरेर स्रोतकै कुरा अथवा स्रोतको न्यूनता स्रोत नै भएन भने अर्को स्रोतकै न्यूनता रह्यो भने हो त्यो पनि अर्को समस्याको रूपमा रहन्छ त्यस्तै गरेर समय अर्को सीमाको रूपमा रहन्छ हो प्रपर समय नपुग्ने नहुने अर्को सीमाको रूपमा रहन्छ कहिलेकाहीँ झट्ट रेस्पोन्स गर्ने कुरा संवेगात्मक प्रतिक्रिया जसलाई भन्न मिल्छ संवेगात्मक इमिडिएट रेस्पोन्स गरिरहँदाखेरि पनि त्यहाँ असल सञ्चार नहुने हुनसक्छ कहिलेकाहीँ हुनसक्छ नि कस्तो भने मैले बोल्दैछु बोलेर सकिएकै छैन तपाईँलाई चाहिँ त्यो कुराले हिट गरिसक्यो तपाईँले मलाई चाहिँ अनि यस्तो होइन अथवा यो हो भनेर रेस्पोन्स गर्नुभयो ए पख्नुहोस् न पख्नुहोस् मैले कुरा टुङ्ग्याएकै छैन भन्नुपर्छ नि उदाहरण के हो त्यो भनेको इमिडिएट रेस्पोन्स एउटा संवेगात्मक प्रतिक्रिया पनि असल सञ्चार गर्ने सम्बन्धमा सीमाको रूपमा रहन्छ यसरी अरू केही कुराहरूलाई हामीले असल सञ्चारका सीमाहरूमा राख्न सक्छौँ है बुझ्नुहुन्छ हैन सञ्चारका प्रकार किसिमहरूमा हामी आउँ हाम्रो सिलेबसले हामीलाई खोजेकोमा हामी पुगौँ है त सञ्चारका प्रकार किसिममा जाउँ है त हामी सञ्चारका प्रकारहरू बनाइरहँदाखेरि हामीले के कुरालाई नबिर्सौँ भने सञ्चारका प्रकार भन्यो भने जस्तो लिखित रूपमा सञ्चार गरिने पनि सञ्चारको प्रकार हो यतिकै अहिले बोलेर गरिने कुरा पनि सञ्चारको प्रकार हो टेलिभिजनमा समाचार आउँदाखेरि चाहिँ नसुन्नेलाई
त्यो हातको इशाराहरू गर्ने कुरा पनि सञ्चारको प्रकार हो, सांकेतिक कुरा पनि सञ्चारको प्रकार हो। त्यस्तै गरेर औपचारिक अनौपचारिक जस्तो सुकै तरिकाले सञ्चार गर्ने कुरा पनि अब सञ्चारको प्रकार होला। ओके, भनौँ न सञ्चारलाई धेरै प्रकारमा हेर्न सकिन्छ। यस्ता धेरै प्रकारलाई हामीले मूल 2-3टा प्रकारमा बाँडेर चाहिँ, जस्तो अभिव्यक्ति एक्सप्रेसनको शैलीको आधारमा यो सञ्चार, औपचारिकताको आधारमा यो सञ्चार, र्याङ्किङ हायरार्कीको आधारमा यस्तो सञ्चार। म जस्तै अथवा कार्यालयको हिसाबले, पदको हिसाबले मै जस्तो पदमा आसीन व्यक्तिसँग गर्ने सञ्चार एक थरी हुनसक्छ। मैले आफूभन्दा जुनियरसँग गर्ने सञ्चार अर्को थरी हुनसक्छ, सिनियरसँग गर्ने सञ्चार अर्को थरी हुनसक्छ। यस्ता विविध सञ्चारलाई हामीले मूलत 2-3टा हाँगामा बाँडेर हेरौँ। एउटा हाँगा भनौँ अभिव्यक्तिको शैलीको आधारमा भनौँ, अभिव्यक्तिको शैलीको आधारमा, अभिव्यक्तिको शैली एक्सप्रेसनको स्टाइल के एक्सप्रेसनको स्टाइलको आधारमा, एक्सप्रेसनको स्टाइलको आधारमा हामी मौखिक सञ्चार, लिखित सञ्चार, सांकेतिक सञ्चार र मिश्रित सञ्चार भनेर त्यो अभिव्यक्तिको शैलीको आधारमा सञ्चारलाई थप त्यसको प्रकारहरू, थप त्यसको वर्गीकरण हेरौँ। अभिव्यक्तिको शैलीको आधारमा मौखिक अभिव्यक्ति, लिखित, सांकेतिक अनि यी चिजको मिश्रण, एउटा अभिव्यक्तिको आधारमा त्यसरी सञ्चारलाई हेरौँ। अहिले मैले भनेको कुरालाई एकचोटि रिभ्यू गर्नुहोस् त, तपाईहरुले रिभिजन गर्नुहोस् त मैले भनेको कुरालाई। अभिव्यक्तिको शैलीको आधारमा हामीले भन्दैछौँ जस्तो मौखिक सञ्चार। अब मौखिक सञ्चार भनेको बोलेर गरिने सञ्चार हो। त्यो भनेको तत्काल रेस्पोन्स पनि हुन सक्ने, तत्काल प्रतिक्रिया हुन सक्ने हो। प्रत्यक्ष भेटेर, टेलिफोन गरेर यस्तो सञ्चार गरिन्छ मौखिक सञ्चार भनेको। लिखित सञ्चारमा कुरा गरौँ, लिखित रूपमा गरिने सूचनाको प्रवाह हो लिखित सञ्चार भनेको। लिखित रूपमा गरिने सूचनाको प्रवाह अथवा लिखित रूपमा गरिने सञ्चार हो। लिखित भनिसकेपछि प्रमाणित प्रकृतिको हुन्छ बढी। लिखित भन्यो भने प्रमाणित प्रकृतिको हुन्छ, प्रमाणित हुन्छ। लेखोट भनेको त प्रमाणित हुन्छ। बोलेको कुरा त नष्ट हुने चाहिँ रिस्क हुन्छ नि। अहिले मैले जे बोले त्यो कुरा त लस हुने चान्सेस बढी हुन्छ। लिखित भनिसकेपछि त त्यो कहीँ इभिडेन्सियल हुन्छ। ओके, लिखित सञ्चारमा जस्तो चिठी पत्रहरू, परिपत्रहरू नै, प्रतिवेदनहरू, निवेदनहरू आदि चाहिँ लिखित सञ्चारहरू हुन्। सांकेतिक सञ्चार, सांकेतिक हिसाबले एक्सप्रेस गर्ने कुरा हो। चित्रको माध्यमबाट, चिन्हको माध्यमबाट, चिन्ह के साइनको माध्यमबाट, यस्तो बाटो छ भने यस्तो साइन गरेको हुन्छ हो। जिगज्याग छ भने जिगज्याग साइन गरे हुन्छ, तल खोला छ भने यस्तो साइन गरे हुन्छ। हामी बाटोमा हेर्दा पनि हो 180 मिटर भनेर यस्तो गाडी झर्न लागेको देखाउँछ। उदाहरण के सांकेतिक सञ्चार, चिन्हको संकेतको प्रयोग गरेर गरिने सञ्चार। यहाँहरूले अंग्रेजीमा एउटा फ्रेज युज सुन्नु भएको छ भने अ पिक्चर इज वर्थ 1000 वर्ड्स भन्छ। अ पिक्चर इज वर्थ 1000 वर्ड्स। 1000 शब्दलाई, 1000 शब्द भनेको एउटा चित्र हो जस्तो। एउटा चित्रको कीमत भनेको 1000 शब्द जति छ भनेर भनिन्छ। त्यस्तो सञ्चार सांकेतिक हिसाबले गरिने सञ्चार, सांकेतिक सञ्चार है त। त्यस्तै गरेर मिश्रित भनेर पनि अर्को हामीले वर्गीकरण, त्यो भित्रको अर्को किसिम भन्न सक्छौँ। मिश्रित भनेको यी सबै चिजको माथि हामीले भनेको मौखिक, लिखित, सांकेतिक आदिको मिश्रण। यो चाहिँ बढी प्रभावकारी हुन्छ भनेर पनि हामीले यसलाई भन्न सक्छौँ। मिश्रित भन्ने चाहिँ सबै कुरा चाहियो, जे चाहियो त्यो आयो है त, त्यो अलिक प्रभावकारी हुन्छ भनेर पनि भन्न सक्छौँ। जे होस्, सञ्चारलाई हामीले यसको वर्गीकरण हेरिरहँदाखेरि, यसको किसिम हेरिरहँदाखेरि, यसको प्रकार हेरिरहँदाखेरि एउटा हामीले अभिव्यक्तिको आधारमा सञ्चारको प्रकार हेऱ्यौँ। त्यहाँनिर हामीले मौखिक, लिखित, सांकेतिक र यी चिजको मिश्रण, मिश्रित भनेर भन्यौँ। कन्फ्युजन छैन, अगाडि जान्छु है म। त्यस्तै गरेर सञ्चारलाई हामीले सञ्चारको प्रवाहको माध्यमको आधारमा पनि अथवा सञ्चारको प्रवाहको तरिकाको आधारमा के अहिले हामीले सञ्चारको प्रवाहको तरिका नै पढ्छौँ कि है, त्यही तरिकामा पनि यही कुरा पढ्छौँ, पढ्नलाई यस्तै कुरा पढ्छौँ।
अहिले हामीले प्रकारमा पनि प्रवाहको माध्यम अर्को एउटा प्रकारमा राख्यौं। अभिव्यक्तिको तरिका भने जस्तै प्रवाहको माध्यमलाई अर्को अथवा प्रवाहको शैली भनौं, तपाईले भाषा बनाउनुस्, प्रवाहको शैली। ओके, प्रवाहको शैलीको कुरा गरे भने जस्तो उच्च तहबाट न्यून तहमा त्यो फ्लो चाहिँ के फ्लो प्रवाह भनेको सिम्पली फ्लो कस्तो भन्ने सेन्समा उच्च तहबाट न्यून तहमा। जस्तो उच्च तह कार्यालयभित्रको कुरा गर्दैछौँ नि हामी, कार्यालयको कुरा गरिरहेको छौँ। अब जस्तो जेनरली कार्यालयमा जस्तो उच्च तहबाट न्यून तहमा भन्ने बित्तिकै अलिकति आदेश दिने कुराहरू, निर्देशन गर्ने कुराहरू, परिपत्र गरेर यसो गर्नुहोस् भन्ने कुराहरू। त्यस्तै गरेर न्यून तहबाट उच्च तहमा जस्तो प्रतिवेदन गर्ने कुरा, यस्तो छ है रिपोर्ट भनेर रिपोर्ट पेश गर्ने कुरा, निवेदन गर्ने कुरा, यो छ यसको लागि म यो अनुरोध गर्दछु भनेर भन्ने कुरा, प्रतिवेदन निवेदन आदि। त्यस्तै गरेर समान तहमा जस्तो समान स्तरको निकाय, समान स्तरको पदाधिकारी बीचको समन्वय सञ्चार समान तहमा। चिठी पत्र, जानकारी, मौखिक छलफल है त, त्यो चाहिँ विशेष गरेर समान तहमा हुन्छ। त्यस्तै गरेर मिक्स म्याक्स जस्तो, छड्के जस्तो उच्च तह न्यून तह, उच्च तह न्यून तह, जताततै के जहाँ तै हुने खालको छड्के तहमा। ओके, त्यहाँनिर चाहिँ कुनै हाइरार्की, पदसोपान जस्तो कुरा, कुनै तहको सीमाहरू जस्तो सीमारेखा जस्तो हुने भएन। उच्च न्यून तह, न्यून उच्च तह, उच्च टु न्यून, न्यून टु उच्च, त्यस्तो मात्रै नभए जिगज्याग जहाँ तै हुने, त्यस्तोलाई हामीले चाहिँ छड्के अथवा क्रस अङ्ग्रेजीमा, नेपालीमा छड्के तहमा सञ्चार भनेर। त्यसरी हामीले सञ्चारको प्रकारभित्र प्रवाहको शैली अर्को प्रकारमा राखेर हेर्न सक्ने रहेछौँ। त्यस्तै गरेर सञ्चारको अर्को किसिम, अर्को प्रकारमा हामी मूल त हामीले तीनटा प्रकार बनाएर हेरौँ। एउटा अभिव्यक्ति, एउटा प्रवाहको शैली, अर्को हामी औपचारिकताको आधारमा पनि सञ्चारको प्रकार बनाऊ अथवा सञ्चारको प्रकारमा औपचारिकताको आधार बनाऊ। एउटा मैले भनेको कुरा बुझ्दै हुनुहुन्छ है नि यहाँहरूले? टिपे पनि भ्याइनी गरेर मैले त दोहोऱ्याउने तिर्याउने चाहिँ गरेको हुन्छु यहाँहरूलाई। सरल सजिलो कुरा छ, यो सरले चाहिँ कस्तो सजिलो कुराहरू डिस्कस गराउँछ भन्ने भइसक्यो होला यहाँहरूलाई। हो, हामीले पढ्ने कुराहरू नै सरल छन्। सञ्चार गर्ने कुरा जुन तपाईँ हामी डेली गर्छौँ, हामी केही कुरा बोल्न पाएनौँ भने त कति उकुस मुकुस हेर्छौँ हेर्नुहोस् त। सञ्चार त हाम्रो रगतमा छ नि। स्वाभाविक रूपले हामीलाई कस्तो फिल हुन्छ, हामी जन्मिने बित्तिकै हामी एक्सप्रेस गरिहाल्छौँ। हामीलाई रुन मन लाग्छ होइन, उकुस मुकुस हुन्छ। हामी इमेजिन गरौँ त, हामीलाई चाहिँ 9 कक्षा पढाउने बेलामा स्वास्थ्य शिक्षा पढाउने सरले 2 मिनट कक्षाको कोही चाहिँ नबोलिकन एक हिसाबले कुनै पनि तरिकाले, अहिले त हामीले साङ्केतिक हिसाबले पनि सञ्चार हुन्छ भनेका छौँ नि, साङ्केतिक हिसाबले पनि सञ्चार नगर्ने गरेर के मतलब साइलेन्ट भएर योगी जस्तो भएर चाहिँ मेडिटेसन जस्तो पोजिसनमा 2 मिनट तपाईँहरू बस्नुहोस् भनेर क्लासको सबै साथीहरूलाई लगाउनु भएको थियो। हामी त्यसरी बस्न सकेनौँ। सञ्चार त त्यो हाम्रो त्यसरी चाहिँ ऊ हुने गुण रहेछ नि त, नेचुरल जस्तो रहेछ नि त, हामीले बुझेकै कुरा रहेछ नि त होइन त, हामी भित्रै रहेको कुरा रहेछ नि। त्यही कुरा पढेको, गाह्रो कुरा कहाँ हो र? हो, औपचारिकताको आधारमा सञ्चारलाई हेरौँ। औपचारिकताको आधारमा भन्यो भने जस्तो एउटा औपचारिक सञ्चार, अर्को अनौपचारिक सञ्चार भनौँ। औपचारिकताको आधारमा एउटा औपचारिक सञ्चार भनौँ, अफिसियल खालको के औपचारिक रूपमा नीति नियमहरूलाई आधार लिएर चाहिँ प्रवाह गरिने सञ्चार, केहीमा बेस भएर चाहिँ प्रवाह गरिने सञ्चार, शिष्ट भाषाको प्रयोग गरिने सञ्चार, निश्चित फर्मेटहरूको टेम्प्लेटहरूको प्रयोग गरिने सञ्चार। अब अनौपचारिक हो भने अनौपचारिक रूपमा गरिने भेटघाट, छलफल, ओके, त्यस्तै सूचनाको प्रवाह इन्फर्मल। म आज तपाईँहरूलाई इन्फर्मल भएर बोल्दैछु है भन्छु नि, कहिलेकाहीँ म अलिकति टपिकभन्दा बाहिर गएर अलि आउट खालको कुराहरू ल्याउन खोजेँ भने हो अनौपचारिक सञ्चार। अब त्यहाँनिर त व्यक्तिगत विचारहरू पनि सम्प्रेषण हुन सक्यो अनौपचारिक भइसकेपछि, कानुनी आधार त्यसको हुने भएन। अनौपचारिक सञ्चारको चाहिँ इन्फर्मल सञ्चारको जे होस् औपचारिकताको आधारमा भनेर हामीले औपचारिक अनौपचारिक भनेर छुट्याएर पनि हेर्न सक्ने भयौँ। बुझ्नुहुन्छ होइन? बुझिन्छ है? क्लियर छ सर। ओके, फर्दर हामीले सञ्चारको अरू प्रकारहरू
जस्तो व्यक्तिगत सञ्चार, व्यक्ति बीचको सञ्चार, मास कम्युनिकेसन भनिन्छ, त्यस्तो मास सञ्चार भनेर अन्य भनेर अरू छुट्याइदिन पनि सक्छौँ हामी। जस्तो सञ्चारको प्रकारमा अहिले हामीले मूलत 3टा प्रकारहरू डिस्कस गरेको जस्तै विविध अथवा अरू अन्य भनेर अन्यमा जस्तो मास कम्युनिकेसन भन्छौँ नि हामी, आम सञ्चार के आम सञ्चार सबैको लागि चाहिँ डिस्ट्रिब्युट गर्ने सञ्चार है त, आम सञ्चार। अब त्यो आम सञ्चार भनेको अगाडि हामीले भनेको कुरामा पनि नपर्ने भन्ने हुँदैन। जस्तो औपचारिक भित्रै आम सञ्चार पर्दिन सक्छ। औपचारिक रूपमा जस्तो आम सञ्चार उदाहरण भन्यो भने जस्तो कार्यालयको सूचनालाई कुनै चाहिँ राष्ट्रिय स्तरको मिडियाबाट सार्वजनिक गर्ने, सबैलाई चाहिँ सूचना पुर्याउने हिसाबले, त्यो भनेको आम सञ्चार भयो। त्यो भनेको औपचारिक पनि होला, त्यो भनेको लिखित पनि होला, या टेलिभिजनबाट ब्रोडकास्ट गरियो भने मौखिक पनि होला, या त्यो कार्टुनहरू बनाइयो भने साङ्केतिक पनि होला। त्यसको मतलब यो अगाडि आउन्न भन्ने चाहिँ होइन कि। जस्तो अहिले हामीले लिखित सञ्चार भनेर पढेका छौँ नि, मौखिक सञ्चार भनेर भनेका छौँ नि, त्यो कुरा फेरि यो त औपचारिक अनौपचारिकतिर नै आयो नि त आउनलाई। जे होस् हामीले भेद बनाएर हेरेको त हो नि, झुक्किन परेन के है। जे होस् अन्य प्रकारहरूमा भनेर तपाईँहरूले अन्य प्रकार बनाउन यदि चाहनुहुन्छ भने, टिपोट गर्न चाहनुहुन्छ, बुझाइ अझै बढाउन चाहनुहुन्छ भने अन्य भन्ने प्रकारभित्र मास कम्युनिकेसन अथवा आम सञ्चार, व्यक्तिगत सञ्चार है, व्यक्तिगत सञ्चार, सामूहिक सञ्चार भनेर त्यसरी कुनै पर्टिकुलर समूहलाई, पर्टिकुलर व्यक्तिलाई अथवा आम मान्छेलाई गरिने सञ्चार भनेर त्यसरी हेर्न पनि सक्नुहुन्छ। फर्दर अझै धेरै चाहिँ जान्न मन लाग्यो भने। ठिक छ, कन्फ्युजन छैन नि है? ओके ल, स्क्रिन शेयरिङ त गरेकै छैन है मैले, मेसेज लेख्नु भएको छ। स्क्रिन छैन, म तपाईँहरूलाई नोट बनाएर सेयर गर्छु है। प्रकार र माध्यम भन्नुभएको छ। प्रकार भन्यो भने चाहिँ टाइप्स हो ल अङ्ग्रेजीमा। यो के हुन्छ त नि भन्यो भने यसका प्रकारहरू, मान्छेको चाहिँ प्रकार, ल सिम्पली मान्छेको प्रकार भन्यो भने अब कति प्रकारमा छुट्याउन सकिन्छ होइन। एउटा चाहिँ उसको लिङ्गको आधारमा पुरुष र महिला होला, उसको स्वभावको आधारमा ल ऊ इन्ट्रोभर्ट होला, एक्सट्रोभर्ट होला भनेको जस्तो, त्यस्तो चाहिँ प्रकार हो के अरे। माध्यमले त अलिकति मिडियम जस्तो कुरालाई बुझाउँछ। जस्तो सञ्चार गर्ने माध्यम भन्यो भने अब अहिले हामीले भनेको जस्तो भनौँ न, माध्यम भन्यो भने जस्तो टेलिभिजनबाटै प्रसारण गरिन्छ, टेलिभिजन सञ्चारको एउटा माध्यम भयो होला। लिखित रूपमा गरिन्छ, लिखित एउटा माध्यम भयो होला। इन्टरनेट थ्रुबाट गरिन्छ, इन्टरनेट एउटा माध्यम भयो होला। अहिले हामी माध्यममा आउँछौँ। माध्यम मिडियम हो है। माध्यम भनेको बाटो जस्तो हो कि, माध्यम भनेको बाटो जस्तो हो है। तपाईँ कसको माध्यमबाट यहाँ आउनुभयो अथवा त्यसरी सरल भाषामा भन्यो भने तपाईँले जस्तो तपाईँले कुन माध्यममा नै परीक्षा लेख्नुहुन्छ, यो माध्यमबाट लेख्छु, अङ्ग्रेजी लेख्छु, मैले नेपालीबाट लेख्छु, त्यहाँ पुग्नको लागि लिने बाटो जस्तो खालको कुरा हो माध्यम। यहाँहरूले बुझ्नु भएको छ, मिडियम भन्न खोजेको हो है। दस सेकेन्ड है, रिभिजन गर्नु होला मैले जे सेयर गरेँ। हजुर अनि हो बाबाको मोबाइल के भएको छ, अलि मजाले उठाउनु नि। गणेश तङ्गाल कसले गरेको हो कि चाहिने भएर गरेको होला त? ल अगाडि आउँ है त हामी। कार्यालयमा सञ्चारको साधारण प्रक्रियाबारे पनि हामी बुझौँ न, अनि त्यसपछि म तपाईँहरूलाई त्यहाँ माध्यममा पुर्याउँछु। धेरै छैन हामीले डिस्कस गर्नुपर्ने कुरा, हामीसँग लगभग 20 मिनटको समय, 22-23 मिनटको समय छ। त्यति बिचमा म तपाईँहरूलाई चाहिँ चाहिने कुराहरू दिन्छु नै। जे होस्, कार्यालयमा सञ्चारको साधारण प्रक्रिया भन्यो भने, प्रक्रिया नै आयो भने जाँचमा हामीलाई सिलेबसले मागेका छैन, यद्यपि एउटा प्रोसेस बुझिहालौँ। प्रोसेस बुझिरहँदाखेरि मैले बिजनेस कम्युनिकेसन भन्ने सब्जेक्ट पढाएको थिएँ ब्याचलरमा, त्यही ढाँचामा म तपाईँहरूलाई म सेयर गर्छु है त। त बिजनेस कम्युनिकेसन पढ्दा मेरो नोट मलाई स्टिल याद छ। मैले एउटा यस्तो चाहिँ ऊ बनाएको थिएँ कि, 3टा कोठा बनाएको थिएँ, बिचमा लामो कोठा बनाएको थिएँ, अनि फेरि यता 3टा कोठा बनाएको थिएँ। ट्राफिक लाइट जस्तो सम्झौँ न, एउटा बिचमा ठुलो लामो, अनि त्यसको छेउछेउमा 3टा कोठा बनाएको थिएँ। अनि त्यो कोठालाई चाहिँ सुरुमा मैले प्रेषक भनेको थिएँ, सेन्डर भनेको थिएँ है। प्रेषक सुरुको कोठामा सेन्डर भनेको थिएँ। एरो लगाएर अब तलको त्यो जुन दोस्रो छ नि, त्यसमा अब सूचनाको तयारी भनेको थिएँ।
अथवा समाचारको तयारी भनेको थिएँ। समाचारको तयारी इनकोडिङ अङ्ग्रेजीमा जसलाई भनिन्छ। सेन्डर पछि मैले सूचना / समाचारको तयारी भनेको थिएँ। तयारी भनेपछि अब मैले अन्तिममा त्यो समाचार फाइन भयो कि है, अन्तिम समाचार भनेको थिएँ। अन्तिम सूचना मतलब अब सेयर गर्न मिल्ने सूचना भनेको थिएँ। एउटा दुईटा टेबल, तीनटा टेबलमा चाहिँ, तीनटा कोठामा चाहिँ त्यो एरोबाट आएछ। अनि अब त्यो बिचमा मैले ठुलो एरो बनाएँ, ठुलो कोठा बनाएको थिएँ, यताका तीनटै कुरालाई यताका तीनटै कुरालाई समेट्ने गरेर। त्यहाँनिर मैले माध्यम राखेको थिएँ, च्यानल राखेको थिएँ। सेन्डर इनकोडिङ मेसेज, च्यानल रिसिभर डिकोडिङ फिडब्याक है भनेर म याद गर्थेँ है। मैले अहिले भन्दैछु प्रेषक, सूचना समाचारको तयारी अनि अन्तिम समाचार बन्ने कुरा, अनि बिचमा एउटा च्यानल अथवा माध्यमको कुरा। ओके, त्यस पश्चात म अहिले यही यस्तै ढाँचामा तपाईँहरूलाई टेबल बनाएर सेयर गरौँला। त्यस पश्चात अब यता सेन्डर, प्रेषक जस्तो कुरा आयो भने अब पाउनेवाला यता राखेको थिएँ, प्रापक त्यसपछिको त्यो तल्लोमा है, माथि यता राइट साइडको तीनटा कोठा मध्येको तल्लो कोठामा, किनकि हामी एउटा एरो यसरी जाँदैछौँ कि है, एउटा सर्कल जस्तो बनाउँदैछौँ कि साइकल बनाउँदैछौँ। अब प्रापक भनेको थिएँ, रिसिभर जसलाई भनिन्छ। प्रापकले पनि समाचार पाउनेलाई समाचार प्राप्ति अथवा सूचना प्राप्ति भनेको थिएँ, त्योभन्दा माथिल्लो कोठामा सूचनाको प्राप्ति, समाचारको प्राप्ति। अनि त्यस पछाडि जुन अन्तिम यता राइट साइडको माथिल्लो चाहिँ बक्समा प्रतिक्रिया अथवा फिडब्याक भनेको थिएँ। अनि त्यो फिडब्याक छ नि, अनि त्यो बिचमा च्यानल लामो बनाएको भनेको त्यो फिडब्याक पनि फेरि सेन्डरलाई आउँछ भनेर हो कि, बुझ्नुभयो? त्यो च्यानल चाहिँ दुईतिरकै हो कि, यताबाट यता जाने मात्रै नभए यताबाट यता जाने पनि हो। त्यसर्थमा सञ्चार भनेको त आदान प्रदानको कुरा हो है। अब यो बिचमा यो सेन्डरको बारेमा, इनकोडिङको बारेमा, मेसेजको बारेमा चाहिँ म तपाईँहरूलाई नोटमा एक एक लाइन, दुई दुई लाइन राखिदिउँला। अहिले म त्यसको व्याख्यातिर लाइन, हामीलाई सिलेबसले पनि त्यो कुरा चाहिँ मागेको छैन है। हुन्छ, बुझ्दै हुनुहुन्छ? समस्या केही छ? ओके ओके, ठिक छ सर, एकदम ठिक छ। ठिक छ सर, ठिक छ। ओके सर, डन, हुन्छ, हामी कुरा गरिहाल्छौँ है। तपाईँहरूलाई म एकै आधा मिनट लिएँ है त। यहाँ मलाई तपाईँहरूको सिलेबस रिभ्यू गर्न मन लागेर हो। मैले किसिम माध्यम नै भनेको छ होइन, प्रकार माध्यम नै भनेको छ होइन। प्रकार, महत्त्व, प्रकार र माध्यम। महत्त्व भनेको छ, महत्त्वबारे हामीले छलफल गरिसक्यौँ है। प्रकारबारे पनि हामीले छलफल गऱ्यौँ। हामी माध्यममा गएर अब थप छलफल गरौँला है त। सञ्चारका माध्यमहरू भन्यो भने सञ्चार कसरी गर्ने कुरा नै यसको सञ्चारको माध्यम हो के रे होइन। अब सिम्पली अहिले हामीले भनेको लेखेर, नलेखेर, सङ्केत प्रयोग गरेर है, त्यस्तै गरेर सङ्केत प्रयोग गरेको भनेको जस्तै चाहिँ भनौँ न लेख्दै नलेखेर के मतलब रिटर्न फर्ममा, नन रिटर्न फर्ममा, त्यस्तै गरेर बोलेर, त्यस्तै गरेर देखाएर, सङ्केत देखाएर, त्यस्तै कुरालाई हामीले सञ्चारका माध्यमको रूपमा ल्याउन सक्छौँ। यद्यपि तपाईँहरूलाई अझै नझुक्क्याइकन चाहिँ बुझाउनको लागि के हुन चाहिँ त्यही हो है, फेरि हुन चाहिँ त्यही भयो। अहिले मैले भनेको कुरा नै तपाईँहरूलाई माध्यम हो। अहिले हामीले माध्यमको आधारमा पनि त सञ्चारलाई वर्गीकरण गरेर हेर्दाखेरि, सञ्चारका प्रकारलाई हेरिरहँदाखेरि पनि सञ्चारको प्रकारमा हामीले माध्यमको आधारमा भनेरै भनेका छौँ नि, हो त माध्यमको आधारमै भनेका छौँ नि, अथवा प्रवाहको माध्यम भनेरै भनेको छौँ नि। प्रवाहको माध्यममा पनि जस्तो प्रवाहको माध्यमको कुरा गरिरहँदाखेरि प्रवाहको शैलीमा फेरि हामीले चाहिँ उच्च तहबाट न्यून तहमा, न्यून तहबाट उच्च तहमा पनि भनेको छौँ। त्यहीँनिर पनि फेरि ती कुराहरू लेखेर, परिपत्र गरेर, भनेर ती कुराहरू पनि आएको छ। जे होस्, तपाईँहरूलाई नझुक्किने गरेर सञ्चारको माध्यमहरू सम्झिन परिरहँदाखेरि चाहिँ म सजिलो चाहिँ वेबाट चाहिँ यहाँहरूलाई सिकाउन खोज्दैछु। मलाई आधा मिनट समय दिनुहोस् होला है त। कसरी तपाईँहरूलाई प्रस्तुत गरौँ भनेर म यहाँ के कुराहरू आफूले पनि खोज्दैछु कि सजिलो कसरी बनाऊँ भनेर।
सर हजुर व्यवस्था र माध्यम एउटै हो कि फरक हो? व्यवस्था र माध्यम व्यवस्था भन्नु हो हजुर सर व्यवस्था भनेको त अलिकति फरकको अब के भाषा आएछ व्यवस्थासँगै कसरी चाहिँ भनेको छ व्यवस्थाहरू भनेको त त्यो सम्बन्धमा जस्तो कानुनी कुराहरू संस्थागत कुराहरूलाई हामीले व्यवस्थामा बुझ्न सकिने भयो के अरे होइन अब माध्यम भनेको त मिडियम जस्तो कुरा भयो यो तपाईहरूले सञ्चारका माध्यमहरू भनेर आयो भने कसरी सम्झिने भन्दाखेरि फेरि मैले यो माध्यम यो पढाएको थिएँ यस्तो भनेर सरले नभन्नु होला मैले तपाईहरूलाई चाहिँ झन् बोझ त्यो बुझ्ने कुरालाई सजिलो बनाउनको लागि मात्रै के भन्दैछु भन्दाखेरि सञ्चार गर्ने सम्बन्धमा हामीले के विधि अपनाउँछौँ नि के चिज अपनाउँछौँ नि के बाटो अपनाउँछौँ नि त्यो सञ्चारको माध्यम हो के मेथोडको कुरा हो के यो भनेको के शैली के विधि अपनाउँछौँ त्यो चाहिँ सञ्चारको माध्यम हो यसलाई हामीले सञ्चारका माध्यम शीर्षकभित्रै चाहिँ छलफल गरिरहँदाखेरि ल सञ्चार गरिरहँदाखेरि अपनाउने विधिलाई हामी सञ्चारको माध्यमको रूपमा बुझौँ फेरि विधि छुट्टै माध्यम छुट्टै यो विधिको शाब्दिक अर्थ एउटा भेटिन्छ माध्यम अर्को भेटिन्छतिर लाग्नु होला त्यो सञ्चार गर्दाखेरि हामीले हाम्रो सूचना चाहिँ प्रवाह गर्दाखेरि सूचना दिँदा सूचना लिँदा चाहिँ कुन वेबाट के कसरी सूचना पाउँछौँ त नि त्यही नै हो के सूचनाको माध्यम भनेको सिम्पली हामीले फेस टु फेस कम्युनिकेसन गर्यौँ अहिले त्यो फेस टु फेस एउटा सूचनाको चाहिँ माध्यम हो सञ्चारको माध्यम हो के फेस टु फेस कम्युनिकेसन देखादेख गरेर कम्युनिकेसन गर्ने कुराहरू सामाजिक सञ्जालहरूको प्रयोग गरेर गरिने कुराहरू कम्प्युटर माध्यमको प्रयोग गरिने इमेल इन्टरनेट सामाजिक सञ्जाल कम्प्युटर माध्यममा लेख्न सक्नुहुन्छ हो अडियो पनि हुनसक्छ स्काइप पनि हुनसक्छ जुम पनि हुनसक्छ कम्प्युटर माध्यमबाट ती कुरा राख्न सक्नुहुन्छ तपाईँ आफैले विषय बनाउन सक्नुहुन्छ के लिखित दस्तावेजहरू बनाएर पनि सूचनाको फैलावट हुन्छ लिखित दस्तावेज अर्को माध्यम हो है त कम्प्युटरकै कुरा गरिरहँदाखेरि अहिले हामीले कम्प्युटरमा पावर पोइन्टहरू बनाएर वेबसाइटहरू बनाएर है त तिनलाई पनि हामीले सञ्चारको माध्यमको रूपमा राख्न सक्छौँ यो सञ्चारको माध्यमबारे हामीले छलफल गरिरहँदाखेरि सञ्चार कसरी गर्ने त नि के विधि के को प्रयोग गरेर सञ्चार हुन्छ मसँग भएको सूचना तपाईसँग कसरी पुग्छ त नि हो त्यो पुग्ने कुरालाई अहिले हामीले बीचमा चाहिँ सञ्चारको प्रकारमा सेन्डर इन्कोडिङ मेसेज च्यानल रिसिभर डिकोडिङ फिडब्याक भनेर मैले यहाँहरूलाई सुनाएको छु नि हो त्यही च्यानलको कुरा के त्यो च्यानलमा पनि के प्रयोग हुन्छ त नि मतलब त्यो च्यानललाई नै हामीले माध्यम भनेको छौँ नि त हो कि भन्नुहोस् त अङ्ग्रेजीमा च्यानललाई नै हामीले बिचमा त्यो लाइनलाई माध्यम भनेको छौँ के माध्यमबाट प्रेषकले पठाउन खोजेको कुरा प्रापकलाई पुग्छ प्रापकले दिएको प्रतिक्रिया प्रेषकलाई आउँछ त्यो माध्यम भनेको चिठी पत्र एउटा माध्यम हो इमेल इन्टरनेट एउटा माध्यम हो वेबसाइटहरू एउटा माध्यम हो पत्रिकामा सूचना प्रकाशन गर्ने एउटा माध्यम हो फेस टु फेस रेस्पोन्स गर्ने अर्को माध्यम हो कि होइन भन्नुहोस् त मास मिडियाहरूको प्रयोग अर्को माध्यम हो अहिले भनेको जस्तो कम्प्युटरको प्रयोग गरेर अथवा पत्रिकाको प्रयोग गर्ने अर्को माध्यम हो कि होइन भन्नुहोस् त लेख्ने कुरा अर्को माध्यम हो पावर पोइन्टमा प्रेजेन्ट गर्ने कुरा अर्को माध्यम हो सामाजिक सञ्जालको प्रयोग गर्ने कुरा अर्को माध्यम हो ट्विटरको प्रयोग गर्ने फेसबुकको प्रयोग गर्ने कुरा अर्को माध्यम हो वेबसाइटको प्रयोग गर्ने कुरा अर्को माध्यम हो भनेको के अब माध्यमलाई बोझ मान्न परेन है त पर्यो र माध्यम भनेको यी हुन् भनेर अब बुझाउन सकिएन र थप माध्यममा केही कुरा लेख्नै पर्यो भने ल यहाँहरू लेख्न सक्नुहुन्छ समाचार प्रेषित गर्ने अथवा समाचार प्राप्त गर्ने विधि ढाँचा शैली स्ल्यास गरेर लेख्न सक्नुहुन्छ माध्यमले प्रेषक र प्रापकलाई जोड्दछ भनेर लेख्न सक्नुहुन्छ प्रेषकलाई समाचार सेन्ड गर्ने सेन्डरलाई समाचार रिसिभ गर्ने रिसिभरलाई फेरि त्यो रिसिभरले आफ्नो प्रतिक्रिया सेन्ड गर्छ सेन्डरलाई प्रतिक्रिया प्राप्त गर्छ सेन्डरले नै हो जे होस् प्रेषक र प्रापकलाई जोड्ने सेतु हो माध्यम भनेको सेतु ब्रिज हो माध्यम भनेका अहिले हामीले भनेको जस्तो विद्युतीय हुन्छन् अथवा कम्प्युटर रिलेटेड हुन्छ फेस टु फेस हुन्छ भनेर धेरै उदाहरणहरू राख्ने सांकेतिक हुन्छन् आदि है त हुन्छ
समस्या छ र? यस्तो माध्यम चाहिँ यहाँहरूले भनिदिन पर्छ थप के भने परीक्षामा आयो भने अब आफूले चाहिँ विषयलाई अझै बोजिलो बनाउन, आफूले लेखेको कुराको वेट अझै पुर्याउन, अलिक कन्टेन्ट पुगेन जस्तो लाग्यो भने 5 मा माध्यम मात्रै सोधेको छ, मैले त यति कुरा लेखेँ अझै कन्टेन्ट पुगेन भन्ने लाग्यो भने जस्तो प्रभावकारी सञ्चारको लागि उपयुक्त माध्यमको छनौट अनिवार्य हुन्छ। उपयुक्त माध्यमको छनौट भयो भने मात्रै प्रेषकले पठाउन खोजेको सूचना प्रापकले जस्ताको तस्तै पाउँछ। के हामीले त्यो कम्युनिकेसनको सवालमा धेरैले प्र्याक्टिकल गरेर हेरेको छैनौँ? एउटा खेल खेलेको छैनौँ जहाँ मैले एउटा कुरा भन्छु, त्यहाँ तपाईँले त्यो कुरा सुन्नुहुन्छ, तपाईँले खुजुक्क अर्को साथीलाई त्यही कुरा भन्नुहुन्छ, अर्को साथीले त्यो कुरा अर्कोलाई सेयर गर्नुहुन्छ, अर्को साथीले अर्कोलाई सेयर गर्नुहुन्छ। त्यसरी सेयर गर्दाखेरि त अल्टिमेट पछि थाहा पाउने अथवा सुन्ने साथीले त सुरुमा भन्ने साथीको र पछाडि सुन्ने साथीकोमा त कत्रो ठुलो ग्याप आइसकेको हुन्छ। अर्थात् सूचनाको सञ्चारमा हामीले प्रयोग गर्ने माध्यम भनेको त्यति महत्त्वपूर्ण हुन्छ। प्रभावकारी सञ्चारको लागि हामीले उपयुक्त माध्यम, यो सूचना यसरी पठाउँदा ठिक, यो सूचना यसरी पाउँदा ठिक, यो सूचनालाई पठाउन यो माध्यम प्रयोग गर्न ठिक भन्ने बुझेर माध्यमको प्रयोग गरेनौँ भने हाम्रो सूचनाको सञ्चार चाहिँ प्रभावकारी हुँदैन। त्यस्ता कुरा पनि ल्याएर तपाईँले सूचनाको माध्यम, सञ्चारको माध्यमलाई बुझाउन सक्नुहुन्छ। कन्फ्युजन हुने कुरा गरेका छैन, यहाँहरूले बुझ्नुभयो होला भन्ने म ठान्छु। बुझ्नु भएन र? माध्यमको सवालमा अरू केही थप कुरा गर्न छ? एक्सक्युज मी सर, सरकारी कार्यालयलाई माध्यमको रूपमा लिन सकिन्छ सर? सरकारी हामीले त कार्यालयकै सञ्चारको कुरा गरेको हो के अरे। कार्यालयको सञ्चारको कुरा गरिरहँदाखेरि कार्यालयको तर्फबाट बाहिर अथवा कार्यालयभित्रै कर्मचारीहरू बिचमा कार्यालयका हामीले सञ्चारलाई त्यसरी बुझिरहेका छौँ नि, कार्यालयका सरोकारवालासँग, कार्यालयको माथिल्लो तहको कार्यालयहरूसँग जे होस्, कार्यालयका सूचनाहरूको आदान प्रदान हुने कुरालाई नै कार्यालयको चाहिँ सञ्चार भनिरहेछौँ। भनेपछि त एट फर्स्ट कार्यालय नै रह्यो नि त, रहन त। त्यसैले माध्यम भनिरहँदाखेरि फेरि कार्यालय भनेर लेख्ने चाहिँ होइन। त्यो हो, त्यही सूचनाको आदान प्रदानको लागि हामी के गर्छौँ त नि? पत्र लेख्छौँ, प्रतिवेदन गर्छौँ, मुखले बोल्छौँ, वेबसाइटमा सूचना राख्छौँ, पत्रिकामा राखिदिन्छौँ, टेलिफोन गर्छौँ, इमेल, इन्टरनेट, फ्याक्सको प्रयोग गर्छौँ। ओके, प्रत्यक्ष सञ्चार नै गर्छौँ, भिडियो कन्फरेन्सिङ पनि गर्छौँ। हो, भिडियो कन्फरेन्सिङ पनि गर्छौँ। हिजो हामीले सूचनाको हकमा सूचनाको प्रवाह गर्न स्वत प्रकाशन भनेका थियौँ। स्वत प्रकाशन गर्नलाई हामी त्यो सूचना पार्टीमा टालिदिन्छौँ। ओके, वेबसाइटमा हाम्रो यो छ है, हाम्रो कार्यालय भनेको नाम यो हो, कार्यालयको कामको प्रकृति यो यस्तो यस्तो भनेर वेबसाइटमा राख्छौँ। यी कुरा चाहिँ माध्यम हुन्। अब माध्यम 1 2 3 लेख्न पर्यो भने ल लेख्नुहोस् त, ल कन्फ्युजन धेरै भयो। सूचनाको चाहिँ सञ्चारको माध्यममा लेख्नुहोस् त। कार्यालयमा सञ्चारका माध्यम भन्यो भने ल चिठी पत्र लेख्नुहोस्, चिठी पत्र लेख्नुहोस्, टिप्पणी लेख्नुहोस्, चिठी पत्र टिप्पणी लेख्नुहोस्, प्रतिवेदनहरू लेख्नुहोस्, प्रतिवेदनहरू लेख्नुहोस्, प्रतिवेदन मात्रै लेख्नुहोस्, प्रतिवेदन लेख्नुहोस्, सूचना पार्टी लेखिदिनुहोस्, सूचना पार्टी लेख्नुहोस्, टेलिफोन, इमेल, इन्टरनेट, फ्याक्स एउटै उसमा लेख्नुहोस्, टेलिफोन, इमेल, इन्टरनेट, फ्याक्स एउटै चाहिँ उमा लेखिदिनुहोस्। त्यसलाई किन धेरै माध्यम बनाउनु पर्यो होइन? उस्तै उस्तै विद्युतीय खालको है। प्रत्यक्ष सञ्चार भनेर त अझ सुरुमै लेखिदिने हुन्थ्यो। त्यो चिठी पत्रहरू भन्दा नि अगाडि सुरुमा त प्रत्यक्ष नै हो। अझै स्ट्रेस चिठी पत्र, प्रतिवेदन, सूचना पार्टी, इमेल, इन्टरनेट, फ्याक्स। ओके, इमेल, इन्टरनेट, फ्याक्स, भिडियो कन्फरेन्सिङ। अहिले हामीले भिडियो कन्फरेन्स जस्तो गरेको भन्न मिल्छ। भिडियो कन्फरेन्सिङ, सामाजिक सञ्जालको प्रयोग, सामाजिक सञ्जालको प्रयोग, अङ्ग्रेजी इन्टरटेन गर्नेले पावर पोइन्ट प्रेजेन्टेसन, धेरै यस्ता माध्यमहरू, धेरै 50 वटा माध्यम लेख्न सक्छौँ हामीले। जे होस्, सूचनाको सञ्चारको माध्यम भन्यो भने चाहिँ कुन वेबाट कसरी, अहिले हामीले बिचको बाटो भनेको छौँ नि, जहाँ
प्रेषकबाट प्रापक, प्रापकबाट सूचना प्रेषकमा आउने बाटोको कुरा हो। यो बाटो भन्नाले यो फेस टु फेस नै हुनसक्छ, यो इमेल थ्रु नै हुनसक्छ, यो हुलाकबाट चिठी पठाएर नै हुनसक्छ हो, पावर पोइन्टबाट प्रेजेन्ट गरेर नै हुनसक्छ, भिडियो कन्फरेन्स गरेर नै हुनसक्छ, सूचना बनाएर वेबसाइटमा राखिदिएर पनि हुनसक्छ, सूचना पार्टीमा टालिदिएर पनि हुन्छ, रेडियोबाट ब्रोडकास्ट गरे पनि हुन्छ, पत्रिकामा राखिदिएर पनि हुन्छ। यी चाहिँ माध्यम हुन्। कन्फ्युजन छ र अब? छैन है, अगाडि जाउँ है त। अलिकति नेपालको कन्टेक्स्टमा अलिकति कानुनी खालको कुराहरू, नीतिगत खालका कुराहरू, संस्थागत खालका कुराहरू यो सूचना सञ्चारसँग जोडेर हेरौँ है त। जस्तो सूचना सञ्चार अथवा सञ्चार, हामी आज सञ्चारको बारे, कार्यालयमै सञ्चारको बारेमा पढ्दैछौँ भने सञ्चार त फेरि त्यही सूचनाकै हुन्छ नि त, त्यही भएर सूचना सञ्चार सँगै जस्तो आएको जे होस्। नेपालको कानुनी कुरा हेऱ्यो भने नेपालको वर्तमान संविधानमा सञ्चारको हक, सूचनाको हक मौलिक हकको रूपमा छ है। सञ्चारको हक, सूचनाको हक मौलिक हकको रूपमा रहेको छ। सूचनाको हक सम्बन्धी ऐन नियमावली विद्यमान छ। सूचना प्रविधि सम्बन्धी नीति पनि अभ्यासमा छ। अलिकति कानुनको नीतिको कुरा गर्यो भने त्यस्तै गरेर अलिकति संस्थागत खालको कार्यक्रम खालको कुरा गर्ने हो भने जस्तो सूचना सञ्चार प्रविधि मन्त्रालय छ। सूचना सञ्चार प्रविधि हामीले छुट्याएर भनिदिन सक्छौँ, नीतिगत यस्तो यस्तो छ, संस्थागत यस्तो यस्तो छ भनेर भनिदिन सक्छौँ है त। संस्थागत, कार्यक्रमगत भनिदिन सक्छौँ। कार्यक्रमगत भन्यो भने यस्तो यस्तो अभ्यासै छ, प्रत्यक्षता भनिदिन सक्छौँ। संस्थागत भन्यो भने यो मन्त्रालय, यो कार्यालय, यो अड्डा, यो विभाग छ भन्न सक्छौँ कि। जो सूचना सञ्चार प्रविधि सम्बन्धी मन्त्रालय नै छ। मन्त्रालय अन्तर्गत सञ्चारकै विभाग छ, सञ्चार विभाग। सूचनाको आयोग छ, राष्ट्रिय सूचना आयोग छ, राष्ट्रिय सूचना प्रविधि केन्द्र छ। सूचनाहरू डिसेमिनेट गर्ने सम्बन्धमा केन्द्रीय तथ्याङ्क विभाग पनि छ, तथ्याङ्क जसले चाहिँ फाइनलाइज गर्छ, तथ्याङ्क सेयर गर्छ। कार्यालयमा सूचना अधिकारी प्रवक्ताको व्यवस्थाको कुरा छ। मन्त्रालयमा चाहिँ प्रवक्ता रहनुहुन्छ हैन। प्रवक्ताको काम भनेकै त्यही सूचना डिसेमिनेट गर्ने हो हैन त। सूचना अधिकारी प्रवक्ताको व्यवस्था छ भनेर यसरी अलिकति हाम्रो कन्टेक्स्टलाई जोडेर भन्न खोजेको। यी कुराहरू गरिरहँदाखेरि अब सूचना सञ्चारको यसको महत्त्वलाई स्ट्रेस दियौँ, अलिकति मिडियमका कुराहरू पनि गऱ्यौँ। सूचनाको सञ्चार भनेको त त्यस अर्थमा कार्यालयको लाइफलाइन नै हो भनेर भन्यौँ। कार्यालयको लक्ष्य प्राप्तिको लागि, कार्यालयले गर्ने कामको प्रभावकारी सम्पादनको लागि, कार्यालयका कर्मचारी बीच, कार्यालयसँग चाहिँ अरू सरकारवाला बीच, कार्यालयको तल्लो माथिल्लो तालुक अथवा माथिल्लो निकाय बीच भनौँ न, निकायसँग यसरी सूचनाको फैलावट गर्ने कुरा त कार्यालयको लक्ष्य प्राप्तिसँगै सम्बन्धित छ। यो त लाइफ लाइन नै हो। यो त्यस अर्थमा पनि महत्त्वपूर्ण छ। यो त सरल, सहज, राम्रो, प्रभावकारी, छरितो हुनपर्छ हैन त। यथार्थ हुनपर्छ, यथेष्ट हुनपर्छ, पूर्ण हुनपर्छ, निरन्तर हुनपर्छ, समय सान्दर्भिक हुनपर्छ हो। यस्ता यस्ता कुरालाई हामीले यसको चाहिँ बेसिक भनौँ न क्वालिटिजमा राख्यौँ। अनि सेवा प्रवाहलाई सेवाग्राही मैत्री बनाउनलाई, कर्मचारीको मनोबललाई नै बढाउनको लागि, सरोकारवाला बिचको समन्वयलाई पनि अझै विशिष्ट बनाउनको लागि, राम्रो बनाउनको लागि, ओके, सङ्गठनको अरू व्यवस्थापकीय पक्षलाई पनि अर्डरमा ल्याउनको लागि सूचनाको फैलावट हुनुपर्छ, सञ्चार हुनुपर्छ भनेर भनेको छौँ होइन हामीले। यी कुराहरू सबै सञ्चार महत्त्वपूर्ण रहेछ, यसका माध्यमहरू पनि यस्ता यस्ता रहेछन् भनेर, यसको त प्रक्रिया तरिका यस्तो रहेछ भनेर बुझिसकेपछि एट लास्ट नेपालसँग जोडिएर महत्त्व, आवश्यकता सबै चाहिने कुराहरू आयो। हाम्रो सिलेबसले खोजेको कुरा अलमोस्ट पुग्यो। अलिकति हाम्रो कन्टेक्स्टमा अलिकति समस्याको कुरा निकालेर यसको समाधानको उपायहरू पनि केही सुझाव दिएर परीक्षाको दृष्टिले नि कहिलेकाहीँ सिलेबसमा वाक्कै यही नभए पनि आइदिन सक्ने भनेर म 2 मिनट बोल्छु अनि तपाईँको एक्सक्युज मी लिन्छु है त। समस्याको कुरा अलिकति गर्दैछौँ हामी। सञ्चार प्रक्रियामा आधुनिक प्रविधिको प्रयोग हामी कहाँ अलि न्यून छ भनेर भनिदिन सक्छौँ हामी है। समस्याकै कुरा खोट्याउँदाखेरि अलिकति समस्याको कुरा बोल्न खोजेको। प्राविधिक ज्ञान, दक्ष मानव प्राविधिक ज्ञान भएको दक्ष मानव संसाधनको चाहिँ अलिकति कमी नै छ है हामी कहाँ भनेर पनि भनिदिन सक्छौँ। ओभरअल नेपालको समस्याको कुरा गरिरहँदाखेरि सञ्चारलाई हामीले कार्यालयको लाइफलाइन भनेको छौँ, यद्यपि कार्यालयको लाइफलाइनको रूपमा लिने प्रवृत्ति चाहिँ अलि न्यून छ भनिदिन सक्छौँ। कार्यालयका कर्मचारीहरूले सञ्चार गर्ने सन्दर्भमा कन्जुस्याइ गर्छन् भनेर भनिदिन सक्छौँ। कन्जुस्याइ गर्छन् भन्ने आरोप लाग्छ
आरोप छ भनेर भनिदिन सक्छौँ। तपाईहरुलाई भाषाको हिसाबले कार्यालयमा सञ्चारलाई लाइफ लाइनको रूपमा लिने प्रवृत्ति न्यून छ। कार्यालयका कर्मचारी सामाजिक लेस सोसियल छन् कि अथवा सञ्चार मैत्री छैनन् भन्ने आरोप समेत छ भनिदिन सक्छौँ। सुन्ने सञ्चार भनेको त सुन्ने त्यसको आधारमा रेस्पोन्स गर्ने कुरा हो नि, हैन? सञ्चार त्यो सुन्ने ग्रहण गर्ने प्रवृत्ति न्यून छ, बोल्ने प्रवृत्ति हाबी छ। हामी नेपाली त त्यस्तो छौँ नि, हैन? त्यसले गर्दा हामीले आलोचनाको कुरा मात्रै गर्दाखेरि कि समस्याको मात्रै कुरा गरेको नि, अहिले फेरि नराम्रो भनेको होइन। त्यस्तै गरेर उपयुक्त सङ्गठन संरचना छैन धेरै जसो, कसले कसरी सूचना प्रवाह गर्ने हो त्यो समेत स्पष्ट छैन, प्रष्ट छैन भनेर भन्न सक्छौँ। कतिपय कार्यालयमा सूचना अधिकारी चाहिँ सेरेमोनियल जस्ता छन्। सूचना अधिकारीको लागि सूचना अधिकारी, कानुनले तोक्न पर्छ भन्दैछ, तोक्दैछ, उसले अब आफ्नो सूचना अधिकारी भएर पूर्ण जिम्मेवार भएर चाहिँ काम नगर्ने चाहिँ प्रवृत्ति समेत छ। कतिपय सरकारी कार्यालयमा त्यो छ। हामी समस्याको कुरामा स्रोत साधन चाहिँ को अभाव छ, न्यूनता छ भनेर पनि भनिदिन सक्छौँ। यसरी कार्यालयमा सञ्चार सम्बन्धमा केही समस्याहरू पोइन्ट आउट गर्न खोजेको, अरू पनि कति छन् भन्न सक्छौँ हामी, है त? समस्या भन्दा धेरै चाहिँ राम्रै कुराहरू छन् अफकोर्स, हैन त? यस्ता समस्यालाई कसरी समाधान गर्ने त नि? अब आधुनिक प्रविधिको प्रयोगमा जोड दिने, प्रविधिको प्रयोगलाई पनि कानुनले सम्बोधन गर्ने, बुझ्नु भएको छ नि है? दक्ष प्राविधिक जनशक्ति तयार गर्ने, त्यस्ता जनशक्तिको सदुपयोग गर्ने, एउटै सेन्टेन्समा भनिदिन सक्छौँ। सही सूचनाको उचित प्रवाहको संस्कृति विकास गर्ने, सञ्चार मैत्री उपयुक्त सङ्गठन संरचना निर्माण गर्ने, स्रोत साधनको प्रशस्तता चाहिँ मिलाउने अथवा स्रोत साधनको उपलब्धता गर्ने, सूचना अधिकारीलाई जिम्मेवार, जवाबदेही, उत्तरदायी बनाउने, थप अरू कुराहरू राख्न सक्नुहुन्छ सञ्चार सम्बन्धमा, है? समस्या समाधान सम्बन्धमा। यसरी हामीलाई हाम्रो सिलेबसले मागेको गाह्रो जटिल कुरा थिँदै थिएन, सरल कुरा थियो। नोटै सेयर गरेँ भने पनि बढीमा 9, 10, 11 पानामा तपाईँहरूले यो नोट पाउनुहुन्छ। जटिल कुरा छँदै छैन, होइन? त्यो भनेको त अगाडि पछाडि गरेर जम्मा 5 पाना हो, धेरै गाह्रो कुरा होइन। जटिल कुरा पढेको छैनौँ, सरल कुरा पढेको छौँ। परीक्षामा सर यो अफिस अटोमेसन सम्बन्धी व्यवस्था भनेको कस्तो हो सर? अफिस अटोमेसन भनेको अलिक अटोमेसनले कस्तो कुरा बुझाउँछ भन्दाखेरि अलिक टेक्निकल टर्ममा कम्प्युटराइज गराउने भनेको जस्तो। जस्तो चाहिँ म अफिसमा छिर्न लाएँ उदाहरणको लागि, अब म छिर्ने बेलामा मैले चुकुल चाहिँ त्यो हातले खोल्ने होइन, अब त्यो सिस्टमले देखेर त्यो चुकुल चाहिँ उसले खोलिदिने, ढोका अटोमेटिक खोल्ने कुरा अटोमेसन जस्तो होला उदाहरणलाई। अलिकति चाहिँ के एडभान्स टेक्नोलोजीको युज गर्ने कुरा हो कि अटोमेसन भनेको, है? आइटी, इन्टरनेट चाहिँ रोबोटिक्सहरू जस्तोतिर आउँछ कि अटोमेसन भनेको, है? ओके, कार्यालयमा सञ्चारबारे जति हामीले आज छलफल गरेको छौँ, साँच्चै परीक्षाको दृष्टिले चाहिँ भनौँ न एक काइन्ड अफ काफी छ कि। अफकोर्स अध्ययन थप गर्नुहोस्, बढाउनुहोस्, यिनै कुराहरूलाई दोहोऱ्याएर तेह्राएर हेर्नुहोस्, विषयवस्तु शब्दहरूसँग चाहिँ फ्यामिलियर भइरहनुहोस्। त्यो त त्यो चाहिँ नेसेसरी कन्डिसन हो लोकसेवा आयोगको परीक्षा दिने विद्यार्थीको लागि, होइन? यद्यपि छलफल भनेको यस्तै कुराहरू हो कि हुने, है? परीक्षामै कस्तो क्वेसन आछ, त्यसलाई कसरी रेस्पोन्स गर्ने भनेर चाहिँ फर्दर यहाँहरूले हेर्न सक्नुहुन्छ। मेसेजमा तपाईँहरूले बकवास क्लास भनेर पनि लेख्नु भएको रहेछ। रेडमी 6 चाहिँ चलाउने साथीले, ठिक छ, रिभ्यू गर्ने काम भनेको तपाईँहरूको, है? त्यो कुरा तपाईँहरूलाई छोडिदिएँ। आफ्नो चाहिँ पढाइ निरन्तर गर्नुहोस्। कार्यालयमा सञ्चारको महत्त्व, प्रकार, आवश्यकता, किसिम जे परीक्षामा चाहिँ हाम्रो सिलेबसले मागेको छ त्यो कुरा मेरो तर्फबाट मैले दिने कुरा दिएँ। मैले नि यस्तै कुराहरू पढेको हुँ। फर्दर तपाईँहरूले अध्ययन गर्ने, अब चाहिँ बकवास इन्फर्मेसनलाई जेन्युन इन्फर्मेसन बनाउने जिम्मा तपाईँ, है? आजलाई हामी यति नै गरौँ। हामीलाई तोकेको समय चाहिँ यति नै हो। कमिङ डेमा हामी जोडिने नै छौँ। थ्याङ्क यू फर युर वन्डरफुल टाइम। थ्याङ्क यू सर।
Thank you, sir. Thank you. Good night, sir. Good night.